नेपालको सत्तासीन 5 दलीय गठबन्धनका एक महत्त्वपूर्ण खेलाडी पुष्पकमल दाहालको आकस्मिक भारत भ्रमण हुन्छ। वास्तवमा पुष्पकमल दाहाल प्रचण्ड 2062-63 वा त्यसभन्दा अघिकै नेपालको राजनीतिक परिदृश्य 2046 सालपछिकै राजनीतिक परिदृश्यमा एउटा प्रभावशाली खेलाडीको रूपमा देखिएका छन्। यस देशको भाग्य भविष्य प्रभावित पार्ने, सकारात्मक रूपमा भन्दा पनि नकारात्मक रूपमा प्रभावित पार्ने, यस देशलाई अस्थिरताको भुमरीमा धकल्ने, भिरतर्फ धकल्ने एउटा जुन दुरभिसन्धि छिमेकमा पश्चिमा मतियारहरूको सहयोगमा जुन भइराखेको छ, त्यसलाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण खेलाडीको रूपमा देखिएका छन्। तिनै पात्रको दिल्ली भ्रमण भएको छ। एकदम हस अफेयर 11औं घण्टामा 11th आवर भिजिट भएको छ। यस सम्बन्धमा जनतालाई कुनै जानकारी दिइएको छैन। कुन उद्देश्यको लागि उक्त भ्रमण गर्नु आवश्यक थियो, कतै बताइएको छैन। त्यहाँ उनले भेट्न खोजेको भारतीय प्रधानमन्त्रीलाई भेट्न खोजेका, तर त्यो सम्भव नभएको अनि भारतका विदेश मन्त्री, हालका विदेश मन्त्री कूटनीतिज्ञ एस जयशंकरसँग एकदमै अनौपचारिक ढङ्गमा उनको निवासमा भेट भएको पाइयो, देखियो, सुनियो, पढियो। यो एकदमै उनको जुन पदीय मर्यादा, पूर्व प्रधानमन्त्री, एउटा देशको पूर्व प्रधानमन्त्रीको जुन प्रोटोकल हुन्छ त्यसको चाहिँ खासै ख्याल गरेको जस्तो हाम्रा कारिन्दाहरू त हुन् यिनीहरूलाई किन इज्जत दिन पर्यो भन्ने जस्तो किसिमको परिवेशमा भेटघाट भयो भन्ने यो तस्बिरहरूले देखाए जस्तो लाग्छ। त्यसै गरेर समाचार माध्यमहरू, सञ्चार माध्यमहरूमा पनि यो कुरा आयो। त्यसै गरेर नेपालको प्रथम महिला आरजु देउवा, नेपाली कङ्ग्रेसको नेताको पनि संयोगवश त्यसै बेला हतारमा भारत भ्रमण भयो। भन्न त यो ढाडको उपचारका लागि भारत भ्रमण भएको हो आरजु देउवाको भनिएको छ, तर नेपालको यो उपचारका लागि विदेश भ्रमण सधैँ संदिग्ध हुने गरेको छ। खास गरी दिल्ली भ्रमण त असाध्यै संदिग्ध हुने गरेको छ। यो पशुपतिको जात्रा, सिद्राको व्यापार भन्छन् नि, त्यसलाई पनि बिर्साउने किसिमका दुरभिसन्धिका तानाबानाहरू बुनिने गरेका छन् यस्ता किसिमका भ्रमणहरूमा। हुनसक्छ उहाँको स्वास्थ्योपचारकै लागि उक्त भ्रमण भयो होला, त्यसका विस्तृत विवरणहरू आइसकेका छैनन्। आरजु देउवाले उक्त भ्रमणको उद्देश्य के सहमति भए, सम्झौता भए, अर्थात् सम्झौता सहमति भएनन् होला। एउटा प्रधानमन्त्रीको दूतको रूपमा उहाँको भ्रमण भएकोमा सम्झौता सहहरू त भएनन् होला। के कुराकानी भए, भविष्यको बाटो कसरी तय गर्ने भन्ने सम्बन्धमा कुराकानी भयो, त्यसको विवरण कतै पनि सार्वजनिक गरिएको छैन। एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, एउटा महत्त्वपूर्ण व्यक्तित्व हुन् उनी। आरजु देउवा प्रधानमन्त्री पत्नीको रूपमा पनि, नेपाली कङ्ग्रेसको नेताको रूपमा पनि, एउटा बौद्धिक व्यक्तित्वको रूपमा पनि महत्त्व छ। तर
त्यसको महत्त्वपूर्ण भ्रमणमा के कुराकानी भए भनेर यस देशका सार्वभौम नागरिकलाई जानकारी दिनु पर्दैन? यो प्रजातन्त्र होइन? के यो लोकतन्त्र होइन? के यो मानव अधिकारका सिद्धान्तहरूमा का आधारमा सञ्चालित व्यवस्था राजनीतिक प्रणाली के यो होइन? यो प्रश्न उब्जिएको छ दर्शकहरू। यसभन्दा अगाडि पनि हिमचिम जसलाई भनिन्छ नेपाली कांग्रेसको भारतको सत्तासीन राजनीतिक दल भारतीय जनता पार्टीसँग हिमचिम बढेको देखिएकै हो। एउटा राम्रो सम्बन्ध छ भनिन्छ। आरजु देउवाको भारतका बीजेपीका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग राम्रो सम्बन्ध छ भनिन्छ। यसै परिप्रेक्ष्यमा केही महिना अगाडि शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा उनको भारतीय जनता पार्टीको मुख्यालयमा समेत प्रवेश भएको थियो। उनले भारतीय जनता पार्टीको मुख्यालयको समेत भ्रमण गरेका थिए। यस्तो बिरलै देखिन्छ दर्शकवृन्द। एउटा सरकार प्रमुख दल विशेष सत्तासीन नै किन नहोस्, दल विशेषको मुख्यालयमा पुग्ने भ्रमण गर्ने त्यति साह्रो देखिँदैन। तर नेपालको कूटनीति, परराष्ट्र नीति, यस देशको गृह नीति नै जरा हटके किसिमको छ। काशी कश्मीर अजब नेपाल भनिन्छ। संघीय गणतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रमा यो काशी कश्मीर अजब नेपाल अझ बढी चरितार्थ भएको देखिँदैछ। यसै यो तानाबाना किन बुनिराखेको छु भन्दाखेरि यसैमा थप्छु म थोरै। त्यसपछि लगत्तै नेपालका लागि भारतीय राजदूतले राष्ट्रिय सभाका अध्यक्षलाई भेटे। यो सबै यो एउटा यो घटनाहरूको श्रृङ्खला हेर्दाखेरि यो भेटघाटहरू, यो हतारको विदेश भ्रमण जुन भइराखेको छ, कुन परिप्रेक्ष्यमा आएको छ त दर्शकवृन्द, श्रोतावृन्द, यो पनि हेरौँ। यो कुन परिप्रेक्ष्यमा आएको जस्तो देखिन्छ भन्दाखेरि नागरिकता विधेयक यो संसदले पास गर्नुपर्ने चरम दबाब थियो। जुन एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने किसिमको प्रावधान भएको जुन विधेयक नेपाली कांग्रेस सरकारले ल्याएको थियो, त्यसलाई जसरी पनि पारित गर्नुपर्ने चरम दबाब थियो होला। यी भ्रमणहरू, यी भेटघाटहरू तिनै परिप्रेक्ष्यमा भएको जस्तो देखिन्छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपालको सीमामा काँडेतार लगाउनुपर्छ, तारबार लगाउनुपर्छ भनेको एउटा एक किसिमको अपुष्ट समाचारको पनि यहाँनिर स्मरण गरौँ हामीहरूले। त्यसको पनि चर्को विरोध जस्तो भएको थियो। रोटी बेटीका सम्बन्धहरूका कुरा गरिएका थिए। मैले यस सम्बन्धमा यस अगाडि पनि थोरै चर्चा गरेको छु। रोटी बेटीको सम्बन्ध भारत र पाकिस्तान बीच जस्तो गहिरो कोसँग होला? भारतको बङ्गलादेशसँग जस्तो गहिरो रोटी बेटी सम्बन्ध कोसित होला? त्यसै गरेर क्यानाडा र अमेरिका बीच पनि रोटी बेटी सम्बन्ध होला। भारतको चीनसँग रोटी बेटीको सम्बन्ध नहुने कुरै भएन। त्यस्तै सम्बन्ध हो, तर देशहरूको सम्बन्ध पारिवारिक केही घरानाहरू बीचको सम्बन्ध मात्रै होइन। यो दाजुभाइको सम्बन्ध जस्तो सात सीमाको आफ्ना प्रभाव क्षेत्रहरूको नियमन नियन्त्रण, एउटा स्पष्ट लक्ष्मण रेखा
कोरिएको सम्बन्ध हुनुपर्छ देशहरूबीच अन्तर्राष्ट्रिय सम्बन्ध त्यसै गरी निर्देशित हुनुपर्छ। जर्ज बर्नार्ड शले भनेका छन्, योर फ्रिडम एन्ड्स वेयर माई नोज बिगिन्स भनेका छन्। त्यसै गरेर रबर्ट फ्रस्टले छिमेकीहरू बीचको सम्बन्धको कुरा गर्दाखेरि गुड फेन्सेस मेक गुड नेबर्स भनेका छन्। अर्थात् सीमाहरू स्पष्ट हुनुपर्छ देशहरू बीच, छिमेकीहरू बीच, अनि बल्ल सम्बन्ध राम्रो हुन्छ भनेका छन्। तर हाम्रोमा सीमा रेखाहरू नै मेटिराखेका छन्। जङ्गे पिलरहरूको समेत उल्लङ्घन गर्दै छिमेकी सीमाञ्चलमा श्यामकर्ण घोडाहरू छोडिराखेको छ। हरेक दिन नेपाली सीमा अतिक्रमित हुन्छ। हरेक दिन नेपाली सीमाञ्चलका नेपालीहरूले भारतीय अर्धसैनिक बल, भारतीय जनताहरूको कहर बेहोर्नुपर्छ। उनीहरूले खन्दै जोत्दै आएको, भोग चलन गर्दै आएको बकायदा लाल पूर्जा सहितको जमिनमा कतिखेर एसएसबी सशस्त्र सीमा बल र भारतीय जनताहरूको झुन्ड प्रवेश गर्छ र भारतीय झन्डा एक किसिमले गाड्छ। यसको कुनै निश्चितता छैन। राति आफ्नो भूभाग भनेर सुतिएको देशको टुक्रो अर्को दिन भारतमा गाभिए जस्तो एकदम नमिठो, एकदमै सानो चित्त बनाइराखेको छिमेकीले यो हरेक दिन देखिएको छ। यसै गरेर सिमानामा एकतर्फी रूपमा बाँध, हाई एलिभेसन रोड, तटबन्ध निर्माण गरेर नेपालीहरूको जमिन, यस देशको टुक्रो सयौं हेक्टेयर जमिन डुबाउने अनि लाखौं नेपालीहरूलाई बेदखल गर्ने, आफ्नै देशभित्र शरणार्थी बनाउने गरेर, हाम्रो देशभित्र शरणार्थी बनाउने गरेर भारतले संरचनाहरू बनाउँछ। अन्तर्राष्ट्रिय अभ्यासहरूको पूर्णतः उल्लङ्घन गरेर यस्ता संरचनाहरू बनाउँदाखेरि पनि नेपालको राज्य बोल्दैन। यहाँ यस देशमा सरकारहरूको कमी छैन। छोटे राजा, बडे राजाहरू सबै छन्। सिंहदरबारदेखि गाउँ गाउँसम्म सरकार छन्। स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। तर यसरी आफ्नै देशभित्र लाखौं नेपालीहरू भूमिहीन, अधिकारविहीन हुँदाखेरि, यस देशको जमिन हराउँदाखेरि, जमिन डुब्दाखेरि समेत यी सरकारहरू बोल्दैनन्। यी छोटे नवाबहरू, यी बडे नवाबहरू बोल्दैनन्। यिनीहरूलाई चिन्ता छ त खाली सत्ताको, शक्तिको, स्वार्थको। मैले अघि उल्लेख गरेका भ्रमणहरू, भेटघाटहरू कतै न कतै यो देशमा जुन नागरिकता विधेयक पारित गर्ने उपक्रमसँग जोडिएका छैनन् भन्ने स्थिति छैन पक्कै पनि। यो देशमा, यस देशको सरहदभित्र फेला परेका बालबालिकाहरू पितृत्वको, मातृत्वको ठेगान नलाग्दासम्म नेपालका नेपालका नागरिक हुनेछन् भनिएको छ। त्यसै गरी यतापट्टि खुला सीमालाई खुला छोडिएको छ। नेपाल भारत सीमालाई खुला छोडिएको छ। नेपाल र चीन बीचको सीमा चाहिँ अलि नियमन गरिएकै सीमा छ। किन पनि भन्दाखेरि त्यो अझैसम्म पनि अवैध पर्खाल, हिमालयको अवैध पर्खालले गर्दाखेरि आवत जावत त्यसरी सजिलो छैन। तर यतापट्टि हाम्रो जुन चारकोसे झाडी, एउटा बिहड जङ्गल जुन थियो, त्यो सबै हटेर तराई वनजङ्गल सखा पारिएर अनि त्यो जुन निर्वाध आवागमनको बाटो खोलियो, त्यसले गर्दाखेरि अहिले त्यतिखेर पनि उता पनि खुला सीमा थिएन। दक्षिणतिर पनि नेपाल भारतसँग जोडिएका भूभागहरूमा पनि सीमा खुला थिएन। किन भन्दाखेरि
मानव बस्ती थिएन, कमै थियो अनि जङ्गल बाक्लो थियो। त्यसो गर्दाखेरि त्यो पनि अभेद्य पर्खाल जस्तो थियो। तर अब बस्ती बाक्लिँदै गएपछि, यो जुन कनेक्टिभिटी बढ्दै गएपछि चुनौती थपिएको छ। यो सीमापारीबाट अवैध रूपमा, एकदम अनौपचारिक रूपमा दिनका दिनै प्रवेश गर्छन् अनेक थरी तत्त्वहरू। कामको खोजीमा उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गालबाट प्रवेश गर्छन्। हाम्रा नागरिकहरू पनि कामको खोजीमा, रोटीको खोजीमा सीमा पार गर्छन्। त्यसै गरी भारतीय भूमि हुँदै यस अस्थिर छिमेक म्यानमार, बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान लगायतको जुन अस्थिर छिमेकबाट विस्थापित जनसङ्ख्याहरू ठुलै सङ्ख्यामा नेपाल प्रवेश गर्ने गरेका छन्। त्यो कतै न कतै भारतसँगको खुला सीमा एउटा पपुलेसन चेक वाल्वको रूपमा प्रयोग हुने गरेको छ। त्यही कारण हो अफगानीहरू नेपालमा भेटिनु, त्यही कारण हो म्यानमारबाट विस्थापित रोहिङ्ग्याहरू नेपालमा भेटिनु, त्यही कारण हो मुख्यतः सिरियादेखि इराकसम्मका अफ्रिकी देशहरूका शरणार्थीहरू, 20भन्दा बढी देशका शरणार्थीहरू नेपालमा भेटिनु। तर प्रश्न के उठ्छ भन्दाखेरि नेपालले आफ्नै जनसङ्ख्यालाई घाँस-बाँस, कपासको व्यवस्था गर्न सकेको छैन। लाखौँ नेपालीहरू कामको खोजीमा संसारभर भौँतारिन्छन्। कति बिचराहरू काठका बाकसमा फर्किन्छन्। यस्तो अवस्था छ। यस्तो अवस्थामा हामीले थप जनसाङ्ख्यिक चाप बेहोर्न सक्छौँ कि सक्दैनौँ? यो जुन खुकुलो पारिने गरिएको नागरिकता सम्बन्धी कानुनहरू छ, त्यो राष्ट्रिय सुरक्षासँग पनि जोडिएको छ। यस देशका आदिवासी, अनादिवासी नेपालीहरू देशभित्रै अल्पमतमा पर्ने जस्तो गम्भीर परिस्थितिसँग पनि यो जोडिएको छ। दर्शक तथा श्रोताहरू, मैले यस अघिका प्रस्तुतिहरूमा पनि भनेको छु, हरेक राजनीतिक परिवर्तनपछि ठुलो सङ्ख्यामा विदेशीहरूलाई नागरिकता दिने बाटो खोल्ने गरिएको छ। 2036को निर्वाचन बहुदल रोज्ने कि निर्दल रोज्ने भन्ने गरिएको निर्वाचनको बेला पनि यो लाखौँ भारतीयहरूलाई नागरिकता दिइयो भन्ने कुरा आएको छ। पञ्चायतले त्यही बलमा अनि नेपालको वन सखा पारेर निर्वाचन जितेको हो त्यतिखेर भन्ने कुरा आएको छ। 2046को राजनीतिक परिवर्तनपछि पनि गिरिजाप्रसाद कोइराला सरकारले लाखौँ विदेशीहरूलाई, खास गरी भारतीयहरूलाई नागरिकता दिइएको भन्ने आरोप लागेको हो। अनि त्यही बेला नै अर्थ विधेयक भनेर नागरिकता विधेयक, त्यतिखेर डाक्टर रामशरण महत अर्थमन्त्री हुँदाखेरि अर्थ विधेयकको खोल उडाएर नागरिकता विधेयक पारित गर्न खोजिएको थियो। दर्शकहरू, श्रोताहरू, यहाँहरूको जानकारीको लागि प्रस्तुत गरेँ। तर तत्कालीन राजा श्री 5 वीरेन्द्रले उक्त प्रस्ताव, श्री 5 वीरेन्द्रबाट उक्त प्रस्ताव खारेज भएको थियो। त्यसको तुस पनि कतै न कतै थियो होला भन्न सकिन्छ, अनुमान गर्न सकिन्छ। त्यस्ता तुसहरूका कारण नै जुन व्यवस्था परिवर्तन पनि भयो कि आफ्नो भूमिका सीमित यस देशमा यस देशका नागरिकहरूको भन्दा, यस राज्यको भन्दा आफ्नो भूमिका बढी हुनुपर्छ भन्ने शक्तिहरू छन् यस देशमा। यो भू-राजनीतिक, भू-रणनीतिक स्पेसमा। अनि यसै परिदृश्यमा हेरिनुपर्छ नेपालमा भइराखेका राजनीतिक परिवर्तनहरूलाई। उक्त विधेयक श्री 5 वीरेन्द्रबाट रद्दीको टोकरीमा मिल्काइयो।
तर हुनसक्छ त्यस्तै किसिमको विधेयक अहिले बडो चरम दबावका बीच प्रतिनिधि सभाबाट, संसदबाट, त्यो लोअर हाउसबाट पारित गरिएको छ। एकदम अपारदर्शी ढङ्गले समितिमा लगेर छलफल गर्नुपर्नेमा त्यसो गरिएको छैन। सम्बन्धित समितिमा लगेर त्यसो गरिएको छैन। त्यसभन्दा अगाडि जुन विधेयक प्रस्तुत गरिएको थियो त्यसमा एक किसिमको कुलिङ अफ पिरियड जुन भन्छन्, परीक्षण काल जस्तो, जस्तै विदेशी महिलाले नेपालमा नेपाली नागरिकसँग बिहे गर्छ भने उसले 7 वर्षसम्म नागरिकताका लागि चाहिँ कुर्नुपर्ने भन्ने प्रावधान थियो। यो प्रावधान हेर्दाखेरि मानवाधिकार विरोधी भनिएला, तर यो नागरिकता जस्तो संवेदनशील विषयलाई हल्का रूपमा लिनु हुँदैन। त्यत्रो ठुलो जनसङ्ख्या भएको देश छ भारत, उसले पनि 7 वर्षसम्म विदेशी नागरिकसँगले नागरिकता प्राप्त गर्नको लागि भारतीय नागरिकसँग बिहे गरेको 7 वर्षपछि नागरिकता पाउने होइन, नागरिकता प्राप्त गर्नको लागि आवश्यक कानुनी प्रक्रिया सुरु गर्न सक्छ। कुनै ग्यारेन्टी हुँदैन, भारतीय राज्यले नागरिकता दिन्छ नै भन्ने कुनै ग्यारेन्टी छैन, कुनै सुनिश्चितता छैन त्यसको। तर यहाँ चाहिँ अहिले जुन 7 वर्षसम्म पुर्नुपर्ने प्रावधान थियो त्यसलाई हटाएर एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता भन्ने प्रावधान ल्याइएको छ। नेपाली काङ्ग्रेस सरकारले ल्याएको छ। त्यसले एउटा डर, एउटा शङ्का के भन्दाखेरि पपुलेसन इन्भेजन, जनसाङ्ख्यिक अतिक्रमण भएर यस देशका आदिवासी अनादिवासी नेपालीहरू, कुनै क्षेत्र जाति धर्म विशेषका नेपालीहरूको कुरा गरिरहेको छैन। दर्शकवृन्द, यस देशको तराईका, हिमालका, पहाडका हामी नेपालीहरू यस देशभित्रै अल्पमतमा पर्ने हौँ कि भन्ने एउटा जायज चिन्ता, जायज चासो प्रकट भएको छ। तर जनताको यस चासोलाई, यस चिन्तालाई प्रमुख प्रतिपक्षी दलले त्यसलाई मुखरित गर्न सकेको छैन। संसदमा यो चर्को रूपमा आवाज उठाउन सकेको छैन। यस समयमा सडकमा पनि आवाज जुन उठ्नुपर्ने हो मुखर रूपमा त्यो उठ्न सकेको छैन। यो मौनताले ती शक्तिलाई, खास गरी त्यस शक्तिको एउटा नेपालमा उसको एजेन्डा जुन रहेको छ, त्यो शक्ति कस्तो शक्ति भन्दाखेरि पुरै दक्षिण एसियालाई नै आफ्नो प्रभाव क्षेत्र, आफ्नो करेसाबारी ठान्ने शक्ति छ। त्यसको एजेन्डा, नेपालमा उसको एजेन्डालाई नै बल पुर्याएको छ। दर्शकवृन्द, यो जुन नव फासीवादी शक्ति छ त्यसका एजेन्डाहरू उसको एउटा यो समग्र दक्षिण एसियालाई नै आफ्नो बनाउने एउटा यो जुन सब कन्टिनेन्ट छ, उपमहाद्वीप नै मेरो हो भन्ने किसिमको, अनि ससाना राज्यहरूलाई कब्जा गर्दै लैजाने, कब्जा गर्न नसके पनि आफ्नो नियन्त्रण, क्रूर नियन्त्रण कायम गर्ने जुन उसको एजेन्डा छ त्यसलाई नै बल पुर्याएको छ। विश्व परिस्थिति जुन छ, बदलिदो जुन विश्व परिस्थिति जुन छ, त्यसमा उसको बदलिदो छवि, उसको बदलिदो पकडले पनि अन्य नेपालका अन्तर्राष्ट्रिय मित्रहरू जुन छन् उनीहरू पनि उसैको एजेन्डालाई आफ्नो स्वार्थको लागि, एउटा छिमेकी, हाम्रो अर्को छिमेकी चीनलाई नियन्त्रण गर्नको लागि भारतको स्वार्थ, यो जुन अनियन्त्रित स्वार्थ नेपालमा, त्यस स्वार्थलाई नै पक्ष पोषण गर्नको लागि सक्रिय देखिएका छन्।
नेपालका राजनीतिक दलहरू उक्त शक्तिको मतियार भएको देखिँदैछ। हाम्रा अस्तित्वजन्य जुन सङ्कटहरू छन् झन्झन गहिरिएका छन्। 2050 सन् 1950 को जुन बेला ब्रिटिस साम्राज्य अस्ताउँदै थियो त्यतिखेर ठ्याक्कै नेपालमा 1950 को शान्ति तथा मैत्री सन्धि गरेर एउटा उसको जुन वाइस लाइक ग्रिप, उक्त शक्तिको वाइस लाइक ग्रिपले नेपालको घाँटी अँठ्याउने किसिमको कार्य गरियो। अहिले फेरि अर्को साम्राज्य हस्त हुने क्रममा भए जस्तो देखिँदैछ। विश्वको महाशक्ति अलि ओह्रालो लाग्न खोजेको देखिँदैछ। यसै परिप्रेक्ष्यमा यस नागरिकता विधेयकलाई हेरिनुपर्छ। यसै परिप्रेक्ष्यमा हेरिनुपर्छ प्रचण्डको, आरजू देउवाको, शेरबहादुर देउवाको बीजेपी मुख्यालय, भारतीय जनता पार्टीको मुख्यालयको भ्रमणलाई। यसै परिप्रेक्ष्यमा हेरिनुपर्छ भारतीय राजदूतको राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा, नेपाली सेनाका प्रमुख प्रभुराम शर्मा लगायतका नेपालका महत्त्वपूर्ण व्यक्तित्वहरूसँगको भेटघाट, नेपालका महत्त्वपूर्ण राजनीतिक नेताहरूको दिल्ली भ्रमणलाई कतै यो नागरिकता विधेयक मात्रै होइन, यो यस्ता हस अफेयर्स भन्छ नि, यस्ता गोप्य भेटघाटहरू अथवा खुलै भेटघाटहरू पनि, तर एजेन्डाहरू चाहिँ गोप्य, मुद्दाहरू चाहिँ गोप्य रहेका यस्ता भेटघाटहरूले कतै हामी 1950 को शान्ति तथा मैत्री सम्बन्ध, मैत्री सन्धि मार्फत कायम भएको, संस्थागत भएको असमान अन्यायपूर्ण अपमानजनक जुन सम्बन्ध छ भारतसँगको, त्यो भन्दा पनि अझ अन्यायपूर्ण, अझ असमान राजनीतिक सम्बन्धतर्फ अग्रसर हुँदै त छैनौँ भन्ने एउटा गम्भीर शङ्का उत्पन्न भएको छ। तर हाम्रो राजनीतिक नेतृत्वले यस शङ्काको समाधान, शङ्काको उत्तर दिन नसकेको मात्र होइन, आफ्ना कार्य, आफ्ना व्यवहारहरू मार्फत त्यस शङ्कालाई अझ पुष्ट गर्न खोजिरहेको जस्तो देखिँदैछ। यस युगको यक्ष प्रश्न के भन्दाखेरि, के हामी 50 को सन्धिभन्दा, शान्ति तथा मैत्री सन्धिभन्दाले संस्थागत गरेको भारतसँगको सम्बन्ध, पश्चिमसँगको पनि, पश्चिमा राष्ट्रहरूको सँगको सम्बन्धभन्दा पनि अझ असमान, अझ अन्यायपूर्ण सम्बन्धको चरणमा त प्रवेश गर्दै त छैनौँ भन्ने किसिमका गम्भीर सङ्कटहरू, गम्भीर सङ्केतहरू देखिराखेका छन्। कतै त्यही असमान अन्यायपूर्ण सम्बन्धतर्फ यस देशलाई धकेलिँदै गरेको जस्तो सङ्केतहरू देखिँदैछन्। यी सङ्केतहरू दुःस्वप्न मात्रै हुन्, यी सङ्केतहरू साँच्चै हाम्रो जीवनमा त्यो प्रकट नहुन्, त्यो एउटा यथार्थको रूपमा प्रकट नहुन्, यो कामना त गरौँ, तर यस परिदृश्यप्रति, यस सम्भावनालाई नकार्न सक्ने अवस्था छैन। हामी सजग रहेर, स्पष्ट रहेर, आफ्नो चेतनाको आवाज बोलेर यस राजनीतिक नेतृत्वलाई थप अकर्मण्य हुनबाट जोगाउँ। यस देशको सार्वभौमिकता, राष्ट्रिय सार्वभौमिकता, सार्वभौम सत्ता पूर्ण रूपमा प्रयोग गर्न आगामी पुस्ताका नेपालीहरूले, भावी पुस्ताका नेपालीहरूले पनि पाउन्। यस देशको सार्वभौमिकता, सार्वभौम सत्ता अक्षुण्ण राखी त्यस सार्वभौमिकता, त्यस सार्वभौम सत्ता, यस देशलाई सग्लो रूपमा हामीहरू
आगामी पुस्तालाई दिन सकौँ। हामी सबैका शक्तिहरू, प्रत्येक नेपालीको शक्ति, यस राज्यको शक्ति त्यस दिशामा च्यानलाइज हुनुपर्छ, त्यस दिशामा डोरिनुपर्छ। त्यसैतर्फ नै हामीहरू लागौँ, त्यही दिशातर्फ नै हाम्रा सम्पूर्ण शक्ति त्यसै दिशातर्फ डोर्याउँ। सजग रहौँ, सचेत रहौँ, स्पष्ट रहौँ। कुनै पनि मूल्यमा यस देशको भाग्य भविष्य माथि सम्झौता गर्न सक्ने, गर्न खोज्ने शक्तिहरूसँग हामी झुक्नु हुँदैन। हामीले हाम्रो राजनीतिक नेतृत्वलाई यस सम्बन्धमा निरन्तर सजग सचेत गराइराखौँ। एउटा जिउँदो जाग्दो नेपाली लोक दशकौँदेखि युगौँदेखि निद्रामा छ भनिन्छ। त्यो निद्राबाट उठ्नु आवश्यक छ। हामी इतिहास भइसक्नुभन्दा अगाडि नै त्यस निद्राबाट उठौँ, त्यस महानिद्राबाट उठौँ। प्रधानमन्त्रीले निद्रा लाग्दैन यस देशको अवस्था देखेर, यस देशको चिन्ता गर्दा गर्दा निद्रा लाग्दैन भन्ने यस्तो किसिमको अभिव्यक्तिहरू पनि दिनुभएको छ। उहाँको त्यस निद्रा नलाग्ने किसिमको सक्रियता, उहाँको ऊर्जा यस देशको भाग्य भविष्य, नेपालीको भाग्य भविष्य अझ उज्जवल पार्ने दिशामा केन्द्रित भइराखेको जस्तो चाहिँ देखिएको छैन। एउटा मतदाताको रूपमा, एउटा निष्पक्ष नेपाली नागरिकको रूपमा मैले यसो भनिराखेको छु। यो चाहिँ बडो चिन्ताको विषय हो। हामी राजनीतिक नेतृत्वलाई यस सम्बन्धमा झकाउँ। यस देशको भाग्य भविष्यसँग सम्झौता गर्ने अधिकार कसैलाई छैन, यो स्पष्ट पारौँ। यो सङ्घौ शक्ति कलौ युगे भन्छन् नि, कलियुगमा सङ्गठन नै सबैभन्दा ठुलो बल हो अरे। सङ्गठित भएर यस देशको लागि, यस देशको सार्वभौमिकता, सार्वभौम सत्ताको लागि हामीहरू पहाड हिमाल तराईका नागरिकहरू एक भएर उठ्नु र आवाज बुलन्द गर्नु आवश्यक छ। नागरिक पत्रकारिताको यस माध्यमबाट यस देशका अस्तित्वजन्य मुद्दाहरू, यस देशको हितका कुराहरू, अहितको सम्बन्धमा, यस देशको अहित गर्ने सम्बन्धमा भएका दुरभिसन्धिहरूबारे प्रस्तुति दिँदै आएका छौँ। हाम्रो कुनै स्वार्थ छैन, यस देशको स्वार्थ, यस देशका तपाईँ हामी जस्ता नागरिकहरूको स्वार्थ नै, यस देशका आदिवासी अनादिवासीहरूको स्वार्थ नै हाम्रो पनि स्वार्थ हो। तर यस आवाजलाई मुखरित गर्नको लागि हामीहरूलाई यहाँहरूको निरन्तर साथ सहयोग चाहिन्छ। त्यसैले सब्स्क्राइब गरिदिनुहोला, रचनात्मक प्रतिक्रियाहरू दिनुहोला, साथै लाइक गरिदिनुहोला। यहाँहरूको हृदय छोयो भने यहाँहरूको साथ सहयोगले हाम्रो भविष्यको बाटो कोर्नेछ। धन्यवाद।